बालनले पार्टी खोल्यो भने तपाई पहिलो नम्बरमा त्यो पार्टीमा जोइन हुने ए साधारण सदस्य त पहिलो म लिन्छु बालनको पार्टीको मजाले सम्पूर्ण रूपमा आर्थिक नैतिक भौतिक त्यो अर्जुन प्रसाईको हुन्छ टोटल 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 त्यसमा तपाई काही दाएँ बाएँ कल्पना नगर्नुस् न त्यति मन जितेर चाहिँ बाबाकै यो सुन्नुस् न केही हुने उद्देश्यले मैले यसो भनेको भए त यो रवि लामिछाने पनि त मसँग यही टेबलमा आएर चाहिँ घन्टौँसम्म चाहिँ प्लिज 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 भने हो नि त रवि लामिछानेलाई काउन्टर दिन कसैले सक्छ अब आउँदो चुनावमा भने बालनले बालन शाहले एकदम रवि र बालन मिल्दैन मिल्दैन रवि र बालन रवि भनेको छदम भेषी हो उसमा छदम भेष छ जुन दिन उसको नकाब बाहिर निक्लिन्छ नि धोबीले धोबीको चाहिँ रङ भएको भाँडामा हाम फालेको स्याल जुन दिन पानी परेर जब साँच्चीको देखिन्छ त्यस दिन थाहा हुन्छ कुकुर हो कि स्याल हो भन्ने कुरा मेरो मसँग भएको अलिअलि पैसा पनि लगानी गरिदिन्छु गरिरहेको छु त अहिलेसम्म गरिरहेछु बालन शाहले अहिले जे काम गरिरहेका छन् तपाईँलाई मन परिरहेको छ कि छैन मलाई मन परिरहेको छ बालन शाहले गरेको काम बालन आजको दिन रवि लामिछानेलाई काउन्टर दिन कसैले सक्छ अब आउँदो चुनावमा भने बालनले बालन शाहले एकदम मिल्नुपर्छ नि बालन रवि तपाईँ अरू अरू रवि र बालन मिल्दैन मिल्दैन रवि र बालन रवि भनेको छदम भेषी हो उसमा छदम भेष छ जुन दिन उसको नकाब बाहिर निक्लिन्छ नि धोबीले धोबीको चाहिँ रङ भएको भाँडामा हाम फालेको स्याल जुन दिन पानी परेर जब साँच्चीको देखिन्छ त्यस दिन थाहा हुन्छ कुकुर हो कि स्याल हो भन्ने कुरा बालनमा सादगी बालनमा एउटा सरलता बालनमा एक खालको त्यो परिस्थिति देखा पर्छ र बालनले भोलि पार्टी खोलेर यदि बालन पार्टी खोलेर राष्ट्रिय स्तरमा जाने प्रयत्न गरेछन् भने प्रत्यक्ष चुनावमा म नगए पनि मेरो सम्पूर्ण ताकत बालनको नेटवर्क निर्माणमा म लगाइदिन्छु अर्जुन प्रसाई तपाईँ म बालन शाहको पक्षमा यति खुला खुलस्त हृदय खुलस्त उसले आज गरिराखेका जे जति आज ललिता निवासको जग्गा संरक्षणको लागि उसले त्यत्रो आँट गर्यो मारिदिन्छन् अरबौँ खरबौँ घिचेर बसेका यी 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 जुन देख्नुहुन्छ नि यी त डन हुन् यिनीहरू त अपराधी पालेर बसेका हुन्छन् यिनीहरूलाई हतियारको कमी छैन सारा चिज छ गृहमन्त्रीको जस्तो कडा सुरक्षामा हिँड्ने पनि होइन तर पनि गर्यो नक्सा लगेर टाँके टाँस्यो विरोध गर्यो भारतको गर्यो होइन एक पछाडि अर्को नि यतातिर ग्रेटर नेपालको नक्सा टाँस्थे फिल्म हिन्दी फिल्म हेर्न जान मान्छे छोडिसके हाम्रा पुर्खाहरूले विरासतमा दिएको हाम्रो धर्म संस्कृति परम्पराहरूको संरक्षणका लागि एउटा हिजो अस्तिको केटो इन्जिनियर हो तँलाई चाहिँ इन्जिनियरै भएर जाहिर खाँदाखेरि पनि पैसा कमाउने ठाउँ थियो त्यही यही विकृति यही विसङ्गति यिनै चिजले प्रेरित गर्यो होला गयो जनताले मन पराए जित्यो हो आज जे गरिरहेछ म प्रत्यक्ष चुनावमा नजाउँला पार्टीमा नजोडिउँला तर बालनले यदि सरकार पार्टी बनायो भने मेरो सम्पूर्ण ताकत म यहीँबाट तपाईँलाई भन्छु संसारभरिका नेपालीहरूले यी अरू छदम बेसीहरू यी धोबीका रङमा परेका मान्छेहरू होइन विशुद्ध रूपमा बालनलाई हेरेर तपाईँहरूले त्यो पार्टीभित्र समायोजित भए हुन्छ यो देश बन्छ मेरो मसँग भएको अलिअलि पैसा पनि लगानी गरिदिन्छु मजाले गरिरहेछु त अहिलेसम्म गरिरहेछु कतिजना यहाँ विद्वान भनौँदाहरूलाई लिएर गएर चाहिँ समाजवादी अभियान भनेर कति पैसा मैले पनि लगानी गरेँ आखिरी तिनीहरू भनेको त्यो लेक्चररको जाहिर छोड्न सक्दैनन् प्रोफेसरको जाहिर छोड्न सक्दैनन् तपाईँले यो देशको भोलिको भविष्य नेतृत्व गर्ने त्यो अनुहार बालन शाहमा देख्न थाल्नु हो पक्का तपाईँले ए भाइ जो मान्छे इमान्दारी त हुनु त पर्यो काम भनेको त प्रशासकहरूले गर्ने हो भनेको अहिले त्यो गृहमन्त्रीले गरेर पक्रेको हो नि मान्छे होइन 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 तर गृहमन्त्रीले निर्देशन दियो उसले असहयोग गरेन हुँदो रहेछ काम त बालनले अहिले जे जे गरिरहेछ त उसको निर्देशन हो नि आफै गरे हो र उसको मन यहाँ दिलभित्र इमान्दारी त हुनु पर्यो त्यति त हो नि भाइ भयो भने हुँदो रहेछ होइन अनि नेतृत्व चुकेन भने नि नेतृत्व गर्ने मान्छेले इमान्दारीता मात्र देखाउँदा कति कुरा परिवर्तन हुन्छ ए बाबा तपाईँहरू मलाई चाहिँ उही तपाईँहरूको उसको लागि बोलाउनुहुन्छ कति भ्युअर्स आउँछ भनेर मेरो हेर्नुहोस् त मैले के भने म गृहमन्त्री भयो भने केही पनि गर्नु पर्दैन गृहमन्त्रीले केही नै गर्नु पर्दैन आइजिपीलाई बोलाउने तँलाई मेरो हस्तक्षेप पनि हुँदैन तँमाथि मेरो कुनै दबाब पनि हुँदैन जब मेरो हुँदैन अन्य पार्टीको अरूको हुने कुरै भएन तँलाई प्रधानमन्त्रीले नहुने काममा दबाब दिनुभयो भने तैँले मलाई फोन गर्नु मलाई देखाउनु
एउटा मात्रै पनि तलमाथिको घटना भेट्यो भने तँलाई छोड्दिने भन्यो भने भुत्रो आइजिपी हल्लिन सक्छ, तलमाथि हुन सक्छ, त्यति गरे पुग्ने रहेछ होइन? अहिले गरेको के हो त? नारायण काजी श्रेष्ठले गरे यही त हुने होइन? अहिलेको गृह सचिव अहिलेको गृह सचिव मेरो गाउँले भाइ हो, ओल्लो घर पल्लो घर, यत्रो बच्चा बालकमा देखेको केटा हो. तपाईँ अस्तिको पुलिसहरू बडुवा सरुवा यो के हुँदैछ नि, त्यो एकजना मान्छे सचिवको मान्छे पर भनेर मलाई देखाउनुहोस् त, देखाउनुहोस् त. छैन, सचिवकै मान्छे पनि छैन, एकजना मान्छे छैन, एकजना मान्छे पनि छैन. सचिव नै बिचरा हुँदो रहेछ, गरिब हुँदो रहेछ. को किन नहुनु? सचिव किन नहुनु? सचिवकै केही चल्दो रहेछ नेतृत्व भएपछि. गृह मन्त्रीले म पनि राख्दिनँ, अरू कसैले राख्दैन. जे यथार्थ हो, जे वास्तविकता हो, जे ठिक हो, जे सही हो, त्यो गर्नु. आइजिपीले हिम्मत गर्छ? गृह सचिवले यसो फाइल लिएर गइसकेपछि गृहमन्त्रीले यसो पल्टाउँछ है, बालकृष्ण खाँड भनौँ न, यसो बालकृष्णलाई बिहान भात दिँदैखेरि भनेर पठाएकी हुन्छन् मन्जु खाँडले. कति आउँछ यसो, कति के हिसाब मिलान भएको? अनि सचिवले के गर्छ? यो अहिलेको सचिव रुन्छ अरे जेलमा, उहाँ रुँदैछ. हेर्नुहोस्, त्यो टेकनारायण पाण्डेको 10% अपराध छ भने 90% अपराध बालकृष्ण खाँडको छ. 90% बालकृष्ण खाँडकोमा पनि त्यो त्यसको धेरै प्रतिशत उनकी श्रीमतीको. अब मैले त्यो अनसिन हो, त्यो त लगेर पैसा बोरामा हालेर पैसा बुझाउँथ्यो हौ त्यो मन्जु खाँडलाई. के कुरा गर्नुहुन्छ? हिजो गिरिजा प्रसाद कोइराला हुँदा सुजताको, अहिले सुजताको कहीँ देख्नुहुन्छ? तपाईँलाई आज एउटा घटना भनिदिन्छु, किनभने जिउँदैछन् दुई चारजना मान्छे. अहिले भनिदिए भने यो काङ्ग्रेसभित्र पनि एउटा हल्ली खल्ली होला. महेश दाल भन्ने मान्छे जो अस्ट्रेलियाको राजदूत पनि भयो, त्यो काङ्ग्रेसमा थियो. काङ्ग्रेसका नीतिगत कुराहरूको त्यो के लेखन सेखन गर्नु पऱ्यो भने राम्रो प्रशिक्षक पनि हो, उसले गर्थ्यो. एक दिन जेसिसमा ऊ चाहिँ मेरो, म जेसिसको अध्यक्ष हुँदाखेरि मेरो तालिम संयोजक चाहिँ ऊ थियो, मैले मनोनयन गरेको. हाम्रो राम्रो सम्बन्ध, अहिले पनि राम्रै सम्बन्ध छ. अनि ऊ आयो उहाँसँग र दाई आज त्यहाँ उसमा के अरे काङ्ग्रेसको कार्यालयमा, केन्द्रीय कार्यालयमा त्यहाँ ऊ छ अरे के अरे तालिम छ अरे अनि प्रशिक्षण छ अरे जी कार्य अगुवा कार्यकर्ताहरूलाई. त्यहाँ सुशील कोइराला प्रधानमन्त्री थिए, सुशील कोइराला, महेश आचार्य, सुजाता कोइराला, अरू दुई तिनजना पनि त्यहाँ. यस्तो हुँदैछ अरे, जाउँदा एकछिन हेरौँ न कस्तो हुँदो रहेछ भनौँ. मलाई पनि अब म त एमालेको मान्छे, त्यही पनि अलिकति त्यो चासो बढो होलो हिँड्न त भनेर खुर्र गयौँ. जाँदाखेरि भाइ एउटा हलमा माथि मञ्चमा सुशील कोइराला, सुजाता कोइराला, महेश आचार्य बोल्दै थिए. हामी जहाँ पुग्दाखेरि महेश आचार्य बोल्दै थिए, महेश आचार्यको कानमा पनि पुगो छ है यो. एउटा तात्कालीन तपाईँहरू काङ्ग्रेसका वरिष्ठहरूले एमालेको कार्यकर्ताले देखेको कुरो भनिदिँदैछु, सुन्नुहोस्. अनि तल बसेका छन् कस्ता भन्दा मुन्द्रा लगाएका, यहाँ छेडेका, यहाँ कपाल कोही जुरेलीको कट बनाए जस्तो, सब त्यस्ता खालका ड्रेसअप पनि त्यस्तै लगाएका, तल भरि भराउँछन् मान्छे, केटा योङ केटाहरू बसेका छन्. महेश र म गएर टक्क त्यो ढोकाबाट यसो हेऱ्यौँ. महेशले चाहिँ गरेर सुशील कोइरालालाई सबैलाई नमस्कार गर्यो. ढोकामा म बसेर हेरिरहेको छु. महेश आचार्यले त्यो प्रशिक्षण शिविरमा बोल्दैछन् माइकमा, के भन्दैछन् उनले भने, राणा शासनको त्यति तात्कालीन व्यवस्था, राणा शासनलाई समाप्त गरेर प्रजातन्त्र प्राप्ति गर्नका लागि योद्धाहरू त्यति बेला बिपी लगायतका चाहिँ योद्धाहरूले गरेको कुरा, काङ्ग्रेसले के गर्यो भने, उन चाहिँ काङ्ग्रेसको इतिहासलाई चाहिँ बडा गम्भीरतापूर्वक व्याख्या गरिकन ल्याइरहेछन्. र महेश आचार्यले सुशील कोइरालालाई इम्प्रेस गर्नका लागि सकेसम्म अध्ययन गरेर आएर त्यो काङ्ग्रेसको इतिहासहरू भन्दैछन्. तल के छ थाहा छ? तलका ती बसेका मुन्द्रे कुण्डेल भापत सब त्यो आवाज महेश आचार्यले जम्मा सुशील कोइरालालाई सुनाउँदैछन्. तल बसेकाले आफ्नै धुनमा चाहिँ कोही गरिरहेछ, हाहा गरिरहेछ, त्यो कहीँ कतै कसैको ध्यान त्यो महेश आचार्यको बोलीमा छैन. एउटा दुईवटा कुरा सुन्यो भने उनीहरू बुझ्नेवाला कोही पनि छैन, उनीहरूले त्यो काङ्ग्रेसको इतिहास बुझ्नेलाई गएका पनि होइन. हो, अब तपाईँको सुजाता कोइरालाको पाले आयो. सुजाता कोइरालाको नाम आएर बोल्नलाई टक्क पोडियममा सुजाता कोइराला पुग्ने बित्तिकै पिन ड्रप साइलेन्ट, तल फ्लोरमा टोटल पुरै साइलेन्ट.
सुजाता कोइरालाको नाम लिने बित्तिकै तालीको पुरा जोरदार मान्छे उठेर ताली बर आज महेश दाहालले यो मेरो सुन्यो भने हाँस्छ सुन्नु होला बर ताली पड्काए तिनीहरूले भनेपछि ती सुजाताले पैसा दिएर लिएर गएका भेडा टट्टु गएर चाहिँ पोडियममा टक्क उभिएर उनले बोलेको सुन्नुहुन्छ अब सुशील दा मैले भन्ने यदि मैले केही पाउँदिनँ मैले त्यो केही हुँदैन त्यो यस्तो भने मैले पनि विद्रोह गर्न जाने छु मैले यो गरिदिन्छु मैले त्यो सुशील कोइराला दाँत नभएको पार्दै ऊ बसिरहेका छन् सुजाताले धम्क्याएको गरिन् सुशील कोइरालालाई र सुजाताले बोलेको हरेक एक मिनटमा तल त्यो बुझ्नु सुन्नु छैन पुरा पर ताली पड्किन्थ्यो महेशलाई मैले यसो सुजाताले पैसा घर ल्याएको त यी सबै यहाँ गतिलो काङ्ग्रेस हुने काङ्ग्रेसको बुझ्न चाहने कोही पनि छैन यो सुशील कोइरालालाई थर्काउनका लागि यी लिएर आएका हुने हेर्नुहोस् भनिन् हो सुजाता अब सुजाताले सिद्धान्तको कुरा के गर्नु के थाहा छ सुजातालाई सुजाताको व्यक्तित्वको बारेमा आज कसैले बोल्नु पऱ्यो भने के बोल्छ गिरिजा प्रसाद कोइराला कृष्ण प्रसाद कोइरालादेखि कोइराला फ्यामिलीभन्दा बाहेक सुजाताको चाहिँ भूमिकाको बारेमा मैले बोल्नु पऱ्यो भने त टोटल अपराध रुबेल चौधरीदेखि लिएर उनको यो देशमा आगमन पछाडि यो देशले चाहिँ अधोगतितिर लागेको हो गिरिजामा मति भ्रष्टताको सुरुवात भनेकै छोरी मोह पुत्री मोहबाट प्रारम्भ भएको यो मुलुकको क्षति हेर्नुहोस् सही बोल्नुपर्छ मरेर जाने जिन्दगी हो कि मैले त त्यसरी बोल्छु तर काङ्ग्रेसभित्रकै मान्छेले मलाई बताइदियो सुजाताको सैद्धान्तिक नलेज समाजवादी नलेज समानताका सन्दर्भका कुरा देशको उन्नतिका विकासका सन्दर्भका कुराका उनको योगदान के छ के गरे प्रजातान्त्रिक आन्दोलनमा उनको भूमिका के छ मेरा हजुरबाउले गरेका थिए मेरा बडाबाबुले गरेका थिए मेरा बाबुले गरेका थिए त्यसैले मेरो हात सुम त्योभन्दा भए केही छ अब सुशील कोइरालाको पालो आयो भन्ने है कार्यक्रम समापन हुने भयो सुशील कोइराला मलाई चाहिँ रिस उठिरहेको छ यो बुढालाई भन्ने मलाई थाहा छ टक्क गएर समातेर महेश आचार्यले एउटा काङ्ग्रेसको इतिहासको यत्रो लामो श्रृङ्खला यत्रो कुरा गरिरहँदाखेरि एकजना कसैले पनि त्यो महेश आचार्यको कुरा ध्यानपूर्वक सुनेन तर जब सुजाताले गएर बोल्न थाले के हो यो अनुशासनले पनि बुढाले बडा आनन्द लाग्ने गरी झाँटे मजाले महेश रमा हाँसेर बस्यौँ सुजाताले कालो निलो मैलो त्यसको अर्थ सुजाताको धम्कीबाट सुशील कोइराला डराएन ती मुसलन्डे लिएर गएर राखेर पनि सुशील कोइरालालाई केही पनि प्रभाव परेन तर महेश आचार्यले जुन त्यो इतिहास काङ्ग्रेसले यसो गरेका थियो यसरी दुःख पाएका थिए यसरी राम लक्ष्मणहरू मारिए यस्तो त्यो कसैले सुनेन त्यस पछाडि बुढाले बडा राम्रोसँग सुजातालाई पनि जाने यस्ता कार्यकर्ता यस्ता मान्छेहरूबाट काङ्ग्रेसले चाहिँ यो अहिलेको परिस्थितिबाट नाकेर जान सक्छ बुढाले थरथर कामेर चाहिँ जनक दिए है आनन्द लाग्यो जे होस् काङ्ग्रेसभित्र पनि यस्तो मान्छे पनि रहेछ यति भन्न सक्ने मान्छे पनि रहेछ नत्र अधिकांशले तपाईँहरूको यो गम्भीरता तपाईँहरूको यो यसलाई धन्यवाद सलाम त्यसो भनेर हिँड्छन् मान्छेको अगाडि त्यो भन्नु भने एकदम ठुलो कुरा हो अन्तिममा थोरै यो भालिन्छ अहिले ललिता निवासमा यसरी जान मिल्थ्यो र भने यसरी समर्थन गरिरहनु भएको किन नमिल्ने मैले पनि मिल्छ त्यो कुरा गर्नु मैले पनि मिल्छ अनि अनुशासन नाग्यो यो चाहिँ दायरा क्षेत्राधिकार होइन उनको यताउता बढी जान्ने हो लोकप्रियताका लागि गरे भनिरहेका छन् त मान्छे तपाईँलाई म के भन्दैछु काठमाडौँबाट 100,000 मान्छे सडकमा आउन तयार हुन् त्यो ललिता निवासको संलग्नताको एउटा लिस्ट तयार भएको रहेछ होइन 100,000 मान्छे तयार हुने हो भने तपाईँले भने जस्तो माधव नेपाल बाबुराम भट्टराई फलानो चिलानो ढिस्कानो यो भन्ने घरमा समातेर लिएर आएर टुँडी खेलमा लगेर पात फर्काएर लडाएर कोर्रा हानेर बयान गराउने हो नि नागरिक किन गर्ने गजब गरे तारबार लाउने भनेर हिँडिसके त टोली पठाइसके त ललिता निवासमा म उपस्थित हुन्छु त्यहाँ त्यो तारबार लगाउनु म पनि हुन्छु को आउँदो रहेछ त्यसको विरोध गर्ने राष्ट्रिय सम्पत्तिको संरक्षण गर्न कुनै नागरिकले अभियान चलाउँछ त्यहाँ गएर गर्छ र त्यसलाई रोक्न आउने भने को कसले रोक्ने हो को सेना
प्रहरी को आउँछ? कसको सम्पत्ति हो त्यो? राष्ट्रको सम्पत्ति जगर्ना गर्न किन पाइँदैन? होइन नि, केन्द्रीय सरकारले काम गरिराखेको छ, त्यसमा गएर बिचमा फ्याट्टै किन छ? त्यो त परिजन किन हुनु? न न मान्छेले गरेका भन्नुहोस् न, के छ र? केन्द्रीय सरकारलाई सपोर्ट हो त्यो? सपोर्ट हो, सपोर्ट गरेको हो। कसरी विरोध हुन्छ? बालेनतिर गए मान्छे सबै विचारा प्रचण्डले अलिअलि क्रेडिट खाएको थिए, बालेनमय भयो क्या त्यसपछि। अहिले प्रचण्डको यति धेरै पनि नगरौँ, प्रचण्डले अहिले के भनेका छन्? कुनै पनि वैकल्पिक शक्ति तयार भएर देशका लागि काम गर्ने त्यस्तो आउँछ भने हामी छोडिदिन्छौँ पनि त भनेको छ नि प्रचण्डले भर्खरै अस्ति 3-4 दिन अगाडिको अन्तर्वार एउटा बोलीमा। मैले सकिनँ भनेकै त हो नि, मैले सकिनँ। कोही त्यस्तो वैकल्पिक शक्ति देशलाई माया गर्ने देशभक्तिपूर्ण त्यस्तो अभियानमा कोही आउँछ त्यस्तो नयाँ शक्ति भने हामी छोडिदिन्छौँ भने हो के? त उनलाई सपोर्ट चाहिएको छ नि अहिले। त्यही त, बालेन जसरी अगाडि बढिरहेको छ यो कतै दुर्घटना हुने रफ्तार त होइन भने नागरिक सर्वोच्चताको अगाडि यो संविधानले नागरिकको सर्वोच्चतालाई स्वीकार गरेका छ। नागरिकको सर्वोच्चता भनेको म व्यक्तिगत रूपमा मेरो सर्वोच्चता होइन, संस्थागत रूपमा आज नागरिकको सर्वोच्चताको अर्थ भनेको बालेन पनि संस्था हो। बालेनलाई तपाईँले व्यक्ति भनेर भन्न पाउनुहुन्न? अदालतलाई चुनौती दिइराखेका छन्। ए बाबु, तपाईँले त दिनुभएको थियो अदालतलाई पहिला पहिला, अब आगो लाग्छ के गर्छ, न्यायाधीश कुट्नुपर्छ फुट्नुपर्छ भन्नुहुन्थ्यो, त्योभन्दा उग्र रूपमा आयो नि त बालेन छात्र। ठिक छ त, म मेरो सपोर्ट छ त, तपाईँको कति 3-4 जना न्यायाधीशहरूको नाम आइरहेको छ त ललिता निवास, ललिता निवासलाई निजी जग्गा हो भनेर फैसला गरिसकेका रहेछन्। ठिक छ, न्यायाधीशहरूले गरे होला, प्रमाणको आधारमा गरे होला, तर लाभको आधारमा गरेको हो भने त्यो पनि छानबिनको दायरामा हुनुपर्छ होला नि त। प्रमाण त सरकारले बनाइदियो, त्यही प्रमाण हेरे होला। जी होस्, यति हो तपाईँको बालेन शाहलाई पुराका पुरा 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 समर्थन छ। पुरा बालेनले पार्टी खोल्यो भने तपाईँ पहिलो नम्बर त्यो पार्टीमा जोइन हुने? ए साधारण सदस्य त पहिलो म लिन्छु बालेनको पार्टीको मजाले, सम्पूर्ण रूपमा आर्थिक नैतिक भौतिक अर्जुन प्रसाईको हुन्छ टोटल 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 टोटल। त्यसमा तपाईँ कहीँ दायाँ बायाँ कल्पना नगर्नुहोस् न, सुन्नुहोस् न, केही हुने उद्देश्यले मैले यसो भनेको भए त यो रवि लामिछाने पनि त मसँग यही टेबलमा आएर चाहिँ घन्टौँसम्म चाहिँ प्लिज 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 भने हो नि त। म हार्न तयार भएँ, मैले उसलाई भनेको थिएँ तपाईँले असहयोग गर्नु भने म हार्छु, सिधा कुरा छ, मैले हार्छु। उहाँलाई ठाडै भनेको थिएँ मैले, तपाईँ विश्व पहिलाका एआइजी विश्व पोखरेल उहाँ हुनुहुन्थ्यो साक्षी, उहाँसँग गएर सोध्नुभयो भने सबै बताइदिनुहुन्छ। तपाईँले असहयोग गर्दा म चुनाव हार्छु, म हार्न तयार छु, तर तपाईँको पार्टी प्रवेश गर्दिनँ, तपाईँको चुनाव चिन्हबाट लड्दिनँ, सिधै भने हो नि मैले। हो तपाईँले भोलि गरेको संसदको क्रियाकलाप म पनि जितेर गएर हेर्न पाएर तपाईँका राम्रा गतिविधि भएछन् भने तपाईँले भन्नै पर्दैन सर मलाई पनि तपाईँको पार्टीमा जोइन गराउनुहोस् भनेर, म आफै आउँछु, तर अहिले गर्दिनँ। यही भन्नुभयो सिधा ल। धन्यवाद, धन्यवाद।